राम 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 राम। हेर यो गंगा स्नान गर्न जाने बाटोमा यो च्वाचे छोडेर छी च्वाचे पाले भनेर मन पर्ने अर्चन बज्जियाहरू यस्ता छन्। हजुर बा, किन ढिल्या गर्नुभयो बा? सुन पानी छर्क त मलाई। हस् यस्तै हो भने हाम्रो जात धर्म सबै माटोमै मिल्ने भयो। किन बा, कसले के भनेर? अब यो गाउँमा बस्ने दिन पनि सकिए जस्ता छन्। अर्कै गाउँमा बसाइसराइ गर्नु पर्ला जस्तो छ। खै म त बाको कुरा केही बुझ्नै सकिनँ। के बुझ्थ्यौ त तिमीले वासुदेव? खोइ अब बल्ल बल्ल घर आउनु भएको, जानुभयो होला नि गाउँ डुल्न। भाष्य पो रहेछ, खुट्टामा लागेको भए। वासुदेवको निशाना मिसुने, नो चान्स। आइया को धोइ झाल झाल ढुङ्गा हान्ने, आइयो घोडै खुस्काए धोइ, आइया आइया आइयो आइया। कसले तपाईँले लायो? हाने पछि लाग्दैन त नि। ए तैँले मलाई हान्यो टोक्ने, तँलाई म यहीँ सिटाइदिउँ। मैले जानी जानी हाने होइन ग्याल्चे दाइ, ढुकुरलाई ताकिरहेथे कुकुरलाई लाछ। के भने रे? ए काली काली, पानी ल्याउ भित्राड, यहाँ भुसमोल्न पानी पुगेन। म बाख्रा बाँध्दैछु के आमा, बालाई भन न। बा वहाँ भुँहरूलाई दिने मासु टुक्राउँदैछन्, तले न बालै पो भन्छे। धेरै पानी नसक्यो है आमा, म पानी बोक्न सक्दिनँ। डोकोमा पानी बोक्दा बोक्दा मेरो ढाडमै घाउ भइसक्यो। नसहेर के आर्चेस त, बोरलाई दाना दिनु परेन जाले खुर्का। म पनि सक्दिनँ भन्छे। के स्टाइल हो भाइ यो, भैँमा तिन ब्याग लाएर? त बुद्धुलाई के थाहा आफ्नो संस्कार संस्कृति भनेको? संस्कृत पढ्न गएको मान्छे संस्कार सिक्ला भनेको भागेर आइस। भात नमिठो भएर यस्तो अर्नु भएको भाउजू? यो औषनी हालेको पितृलाई भन्नाले पितृ भण्डारी, त्यो मेरो साथी पाङ्रेलाई? हेर हेर यसको बुद्धि। पितृ भनेका पुर्खाहरू हुन्, पिताहरू हुन्। आई मिन यो भुइँमा चढाएको भात तपाईँका पिता पुर्खाले खान्छन्। खान्छन्। मैले चढाएँ भने मेरा पिताले नि खान्छन्? खान्छन् नि।
हामीले देख्न पाउन्नौ। ल त्यसो भए मैले पनि औसनी हाले है त। ल खानुस् त बा। आच्छा होई कान थमाजे तू क्या हेर बाजे वो धोई टूलू टूलू क्या मासू खांचा हाँ तेरे भाई क्या खांचा तो होई छंग खांचा हाँ ला खांचा तू बाजे और मीठो कुरो तो क्या खांचा तो खाले गोले और चीलो खांचा आनी पुई पुई पाचा नाजिक बहने साग देन होई दिन दिने भैसी लडेर मरे त गज्जब हुन्थ्यो नि। अलिअलि पैसा त तिर्न पर्छ होला नि त। हैन अलिअलि पैसा तिर्न परेर के हुन्छ त? अब ग्वानमै मासु खान पाइन्छ। भैसी त के मोटै थियो भन्ने सुन्छु नि त मैले। अब बुङ्गुरलाई पनि चारो हुने भो, देउसरा पनि खुसी हुन्छ। मेरो बुढा 4 वर्ष भइसक्यो, घरै फर्किनन् ज्योतिष बाजे। खै हात देखाऊ त। त्यो मोराले त बर्बाद पारेछ नि त नानी। तिम्रो बुढो त अर्कैसित पल्केछ नि त। एउटी केटीले घुमाइरहे रहेछ। खै अब त खै जति बल अरे पनि त्यसको मन फर्काउन त गाह्रो छ नानी। मलाई त शङ्क लागेको थियो, साँच्चै हो रहेछ। आबी रो कि तिमी, नरो। म छु नि त, म छु नि, नरो। फोन गर्दा पनि झर्केर बोल्थ्यो, अर्कै केटीसँग लागेको रहेछ, त्यसैले मेरो माया मारेको रहेछ। अनि त्यो मोराले त्यसो अर्यो भन्दैमा तिमी रुनु पर्छ त। अब म के गर्नु त बाजे? मैले क्यार्ने भन्ने नछु भनेर भनिरहेछु। अब उसले आफ्नो सुर अर्छ भने तिमीले पनि त आफ्नो मनका इच्छा गुमिस्याएर राख्नु हुँदैन। अब म उसैलाई कुरेर बस्छु भन्छौ भनेदेखि त मेरो केही लाउँदैन। होइन भने त अब होइन, हेर म त सबैको पिरमरका बुन्नी मुन्छे, सबैको समस्या हलर्न पनि जानी छु। अब सोच तिमी पनि। काली के भयो यी बाजेलाई? आज त मलाई पछ्याउँदै आइच्यौ त। तर म एउटै कक्षा पढेको बिर्सिस् त, अगाडिको बेन्चा बस्थिस् अनि कता हेरेर टोलाइरहेछस्, अनि सरले तेरो टाउकोमा ट्वङ हानेको बिर्सिस्। कहाँ बिर्सिन्थे र? तिमी पनि सहरमा संस्कृत पढ्ने भनेर हिँडिहाल्यौ, त्यही वर्ष मैले नि पढाइ छोडेँ। क्यार्न छोडिस् त नि पढाइ? आमा बेसरी थला परिन्, बाले मात्र च्वाँचे स्याहार्न भ्याएनन्। ए तेरो र मेरो मन चाहिँ मिलेछ, तँलाई पढ्न मन हुँदा नि पढ्न पाइनस्, मलाई पढ्नै मन लान। काली मलाई मासु कस्तो मनपर्छ भाइ। आची यी बाजे त यहाँ हुँदा त खान्थेनौ त, झन् सहरमा संस्कृत पढ्दा मासु मात्रै खान सिकाउँदो रहेछ कि क्या हो? काली ओए काली, भोलि आउँदा मलाई अलिकति मासु ल्याइदे है। ओ काली ओए काली, भोलि आउँदा मलाई अलिकति मासु ल्याइदे है।
मासु कि नखाकी निकाली खानै मन लान चुवाचेलाई दिन्छु नि कति गाह्रो छ मासु ल्याइनस् के लुगा किन त्यहाँ खोइ देखा त देखा न लिएन मासु मेरो धर्म नष्ट गरिस् मलाई नरकुण्डमा पुर्याइस् मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ यो चरु हुम्ने बेला छोरो चाहियो नि त खोइ त ऊ बासे खोइ त ओ घ्यालजेहरु बुङ्गुर पस्यो भनेर त रुद्री पूजाहरू लायो गधाहरू पस्यो भने त के गर्छ होला उही क्या मजा आद्दा हौ पर रुद्री पूजा भइराख्या हो यी दुईजना एउटा मजा आद्दान आ चले होइ पैस तिर्ने मु मैले मोज गर्न नपाउने इस तैले मात्र तिरिया छस् सबै मिलेर तिरिया छौ कहाँ गएको कान्छा यहीँ थिए म ल्याइदिछौ अबे झिक न झिक झिक त रुद्रीको प्रसाद हो नभेटेको दिन त मलाई कस्तो नरमाइलो लाउँछ खालि तिमीलाई अस्ति चरा मार्न छोड बल्छी खेल्न जाऊ भन्दा मानेनौ आज माने नि त खालि लौ तिमी माछा समात म बल्छी हान्छु
परेन। अल्छि मेरो जान तिमीलाई देखी जागर भो मन उर्लेरै सागर भो मन उर्लेरै सागर भो। छोड्दी सके के काले गुदीले चलाउन, साँच्चै हो, अबदेखि तैँले जे जे भन्छेस् त्यही त्यही मान्छु, तर मलाई सधैँ मासु तैँले ल्याइदिनु पर्छ। थाहा पाउँदैन क्या बाले, घामतिर मान्छेको हात हेर्दै ठिक्क हुन्छ। मासु ल्याइदिए है मासु, जसै ल्याइदिए है मासु, मासु ल्याइदिए है जसै। वासुदेव, वासुदेव, ए मासु समाते थिस् तैँले? स्वत तेरी यो नखरमाउली छोरीलाई। ओइ काली, किन नबोले कि कहाँ रह कि त के हो यो? मासु, मासु कहाँ लग्यो कि तैँले? कान्छा बाजेलाई मासु साह्रै मन पर्छ आमा, त्यही भएर। लौ खाऊ यो पो। अनि काँचो मासु कस्तो हुन्छ त? पकाएको त गम कि गम खान्थ्यौ त, काँचो पनि खाऊ न। खाऊ न, खाऊ, खाऊ न। मासु बा तलाई सिल्ली बदमास। मन परि गर्दै हिँड्ने त ननिस्की, जा मेरो घरबाट गइहाल, निस्की। विदेश गएको छोरो मरे बाँचेको थाहा छैन। आजदेखि त पनि मरिस्, तिमीहरू कसैले पनि मेरो क्रिया हार्न पर्दैन। आमा, पुरै दुध खान नपाउँदै तिमीले मलाई छोडेर गयो। आफ्नो भन्ने बाहुले पनि मलाई आज घरबाट निकालिदियो। यो रूढिवादी समाजमा म एक्लो भए आमा, म अब कसको लागि बाँच्छु? मलाई पनि तिमीसँग लैजाऊ।
अल्छी मेरो ज्यान तिमुलाई देखी जागर भो मन उरुले रही सागर भो मन उरुले रही सागर भो तिम्रा बाले थाहा पाए भने डाँडो कटौलान डराउँछु र म पढ्ने बेला तिमीलाई देखेपछि हेरिरहन मन लाउँथ्यो तिमीले वास्तै गर्दैनथ्यौ बाजे तिमीलाई मासु खाने केटी कस्तो लाउँछ पशुले अरे गल्तीको सजाय हामी पनि त मान्छे हौ के गरिब साना जातिले चाहिँ पाच्दै नपाउने यो धरतीमा कस्तो खुसी लाग्यो बाजे कान्छो बाजेले बितायो होइ अल्छी मेरो ज्यान तिमुलाई देखी बसे बसे घरभित्र छिर्दाखेरि त रुद्री लाएर सुनबारीले चोख्याएको थियो कान्छा बाजेले च्वाचे बाल्नेकै छोरीलाई सिन्दुर हाल्यो अब कुन पानीले चोख्याउँछ है बाजे हे आँखा खोला हे ठुला थाला हे ठुला थाला छुवा छुतको यो खोलीको पानी कोही नखानु मैले छोकी छु हे कैठौँबाट आया कि हौ चरे हौ के परी